बालुवाटारमा पहिलो पटक सार्वजनिक हुनुभन्दा अघिसम्म माओवादी अध्यक्ष प्रचण्ड र बाबुराम भट्टराईप्रति आम मान्छेको एक अनुमान थियो। खरानी रङको सर्ट, कपालमा स्नित्त पारेर जेल र खैरा जुङ्गामा निकै कन्फिडेन्स देखिन्थ्यो उनीहरू। माओवादी सुप्रिमोको यो पोसाक शैलीदेखि बोल्नेसम्मको कपी उनका तलका कार्यकर्ताले पनि गरे। सबै प्राय नेताहरू खरानी रङको पोसाकमै देखिए। केही समय कुम हल्लाएर बोल्ने प्रचण्ड शैलीको थुप्रै क्यारिकेचर भयो। स्वयं उनका कार्यकर्ताहरूले त्यसलाई पछिसम्म फलो पनि गरे। यस्तो लाग्थ्यो यो बेग्लै जिनिस हो, यो परम्परागत संसदीय दल एमाले कांग्रेस जस्तो होइन। यसले नेपाली राजनीतिमा बेग्लै मानक र आदर्श स्थापित गर्दैछ। शासन प्रणालीलाई श्रमजीवी किसानको बनाउँदैछ। सर्वहारा उत्पीडित जाति समुदाय र सीमान्तहरू वर्गले बाँच्न पाउनेछन्। पहिचान र अधिकार स्थापित हुनेछ। यस्तै फलत 2064 सालमा माओवादीको आयातन यति विशाल भयो कि उसका सामु अरू सबै दौडमा हारेका, लडाई हारेर आत्मसमर्पण गरेका, थकित, गलित र लामो समयसम्म कन्फिडेन्स गेन नगर्ने जस्तो देखिए। तर समय हो, प्राप्त उपलब्धिको विकास र संरक्षण नगर्दा वा नयाँ विचारको विकास गर्न नसक्दा आज माओवादी के गर्दैछ भनिरहनु परेन। नमस्कार, यो न्यूज एट टुडे, म तुलसी अरियाल। आदिमय जनयुद्धको नेतृत्व गरेको नेता कायर भयो भने विश्व जित्न हिँडेको योद्धा, लोभी भयो भने कम्युनिस्ट पार्टीको अन्तर्राष्ट्रिय नारा विश्वका मजदुर एक हौं भन्दै आगो ओकल्ने नेता घरको पर्खाललाई नै संसार भन्न थाल्यो भने के होला? अस्ति मात्रै हो, धेरै भएको छैन। जनअदालत, जनसत्ता, सेना बनाएको पार्टी जसले पुराका पुरा वैकल्पिक सरकारको अभ्यास गरिसकेको थियो। उक्त पार्टी अहिले दारा नङ्ग्रा झिकेको बाघ जस्तै गुफामा बस्न पुगेको छ। कुनै बेला प्रचण्ड सत्ताको टाउको दुखाइ बनेका थिए। उनका कार्यकर्ता क्रान्ति नायक नै भन्थे। बगावतको एक नायकको लड्कारको तत्कालीन राज्य व्यवस्था अत्तालिन्थ्यो। तर आज उनै विद्रोही नेतालाई आरोप लाग्छ प्रचण्डकै कारण पार्टी सिद्धिने भयो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सोमबार केन्द्रीय कमिटी बैठकमा 97 जना केन्द्रीय सदस्यको सूची प्रस्ताव गरे। उक्त सूचीमा उनले आफ्नै छोरी र ज्वाइँको नाम समेत समावेश गरेका थिए। प्रचण्डले बैठकमा प्रस्तावित नाम वाचन गर्दा केही समय बैठक स्थल अनुपम फुलल्यान्ड शान्त थियो। सबैको ध्यान प्रचण्डतिर थियो। केन्द्रीय कमिटीमा को अटेनन् भन्नेमा सबैको ध्यान थियो। सबैको आकांक्षा थियो, तर सबैको नाम अट्न सम्भव पनि थिएन। पार्टी अध्यक्ष प्रचण्डले तयार पारेको प्रस्तावित नाममा केही योग्य नेता समावेश हुँदा अवस्था सामान्य नै थियो। जब प्रचण्डको मुखबाट आफ्नी छोरी गंगा दाहाल खस आर्य महिलातर्फ बागमतीबाट समेटिन पुगिन्, अचानक बैठकको माहौल फेरियो। केही समय शान्त रहेको बैठक स्थलमा गाईगुई सुनिन थाल्यो। बैठकको माहौल नै फेरिन पुग्यो। प्रचण्ड पुत्री गंगा दाहालको नाम प्रस्तावित केन्द्रीय सदस्यमा सुन्न साथ बैठकमा केही सदस्यले नै चर्को असन्तुष्टि व्यक्त गरे। बैठक स्थलमा विरोध हुँदै थियो। प्रचण्ड सुनेको नसुने गरी सरासर उल्लेखित सबै नाम वाचन गर्नतर्फ लागे। केन्द्रीय सदस्यको चर्को असन्तुष्टिकै बीच प्रचण्ड अगाडि बढे। आफूले प्रस्ताव गरेका नाम सरासर पढ्दै थिए। छोरीको नाम वाचन गर्दा नै बैठकको माहौल बिग्रिसकेको थियो। बैठक स्थलबाटै प्रचण्डमाथि आलोचनाको वर्षा हुँदै थियो। छोरीको नाम समेट्दा नै माहौल खपि नसक्नु बनेको थियो। झन प्रचण्डले ज्वाइँ जीवन आचार्यलाई पनि केन्द्रीय कमिटीमा हटाएपछि माहौल झन उग्र बन्यो। प्रचण्डले ज्वाइँ जीवन आचार्यलाई खस आर्य युवा अन्तर्गत प्रदेश 1 बाट समावेश गरेको सुन्न साथ बैठक स्थलको माहौल झन बिथोलियो। नेतृत्वले नै माओवादीलाई पारिवारिक पार्टी बनाउन खोजेको भन्दै केन्द्रीय कमिटी सदस्य रुष्ट बने। योग्य र क्षमतावान व्यक्ति छुटेको भन्दै केहीले बैठक स्थलमै चर्को असन्तुष्टि पोखे। बैठक स्थलमा ठूलो स्वर सुनिन थाल्यो। कुन आधारमा केन्द्रीय कमिटीमा प्रस्तावित नाम समावेश गरिएको छ? पारिवारिक सदस्यलाई कुन आधारमा केन्द्रीय कमिटी सदस्यमा समावेश गरियो भनेर प्रचण्डमाथि प्रश्नको प्रहार हुन थाल्यो। माहौल सामान्य भन्दा पनि झन्झन बिग्रिँदै गयो। अवस्था सामान्य हुनुभन्दा पनि बिग्रिँदै गएपछि प्रचण्ड आफ्नो निर्णयबाट ब्याक हुनुपर्ने स्थिति आयो। चौतर्फी आलोचनापछि अन्तिम समयमा छोरी र ज्वाइँ केन्द्रीय कमिटीमा हटाइनन्। प्रचण्डका छोरी ज्वाइँ मात्र होइनन्, अन्य 45 जना पनि केन्द्रीय कमिटीमा हटेनन्।
केन्द्रीय सदस्यको नामावलीमा सहमति नजुट्दा विवाद थप बढ्दै गयो अनि प्रस्तावित 97 नाममा 50 जनाको मात्रै नाम अनुमोदन गरियो। बैठकमा रिक्त केन्द्रीय सदस्य र मनोनित 15% सहित अध्यक्ष प्रचण्डले 97 जनाको नाम केन्द्रीय सदस्यका लागि प्रस्ताव गरेका थिए। उनले प्रस्ताव गरेका 97 मध्ये 50 जनाको नाम मात्रै अनुमोदन भयो। अन्य 47 जनाको नाम प्रस्तावित सूचीबाट हटाइयो। सहमति जुट्न नसक्दा प्रचण्डले प्रस्ताव गरेका झण्डै 50% को नाम सूचीबाट हटाइयो। आफ्नो मान्छे र नजिकका व्यक्तिलाई केन्द्रीय कमिटीमा ल्याउँदा पार्टीलाई क्षति पुग्ने भन्दै धेरैले आलोचना गरे। प्रचण्डमाथि व्यङ्ग्यको प्रहार पनि गरियो। केन्द्रीय नेताहरूले नै विरोध गरेपछि 47 जनाको नाम हाललाई हटाइयो अनि 50 जनाको नाम मात्र अनुमोदन गरियो। बाँकी 47 जनालाई निर्वाचनपछि जेठ 20 मा बस्ने केन्द्रीय कमिटीले मनोनित गर्ने निर्णयमा माओवादी पुग्यो। विधान बमोजिम माओवादी केन्द्रीय समिति 279 हो। त्यसको 15% मनोनित गर्दा 344 पुग्छ। कुल 344 सदस्यीय केन्द्रीय समितिमा 50 जना मनोनित गरेसँगै 297 सदस्य पुगेको छ। अझै 47 केन्द्रीय सदस्य मनोनित गर्न बाँकी छ। 8औं महाधिवेशनबाट 247 सदस्यीय केन्द्रीय समिति चयन भएका छन्। प्रस्तावित भएर पनि अनुमोदन हुन नसकेका मध्ये केहीलाई वैकल्पिक केन्द्रीय सदस्य बनाउने पनि माओवादीको तयारी छ। मुस्किलले दोस्रो पटक बसेको माओवादी केन्द्रीय कमिटी बैठकबाट एमसीसी अनुमोदन हुने र पदाधिकारी चयन गर्ने धेरैको अनुमान थियो। त्यस्तै संगठनका कामलाई समेत गति दिने गरी निर्णय हुने केन्द्रीय सदस्यको अपेक्षा थियो, तर अपेक्षाकृत रूपमा बैठकले निर्णय गर्न सकेन। मुस्किलले प्रचण्डले प्रस्ताव गरेका नाममा पनि विरोध भएपछि केन्द्रीय कमिटी पनि अपुरो मात्रै रह्यो। बैठकमा न त पार्टीभित्र चर्को असन्तुष्टिको रूपमा देखिएको एमसीसीको विषयमा सहमति नै जुट्यो, न त बैठकले केन्द्रीय कमिटीलाई पूर्णता नै दिन सक्यो। अझै बैठकमा त पदाधिकारी चयन विषयले त झन् स्थान नै पाएन। अध्यक्ष कमरेड निर्वाचित हुनुभएको छ, अरू पदाधिकारी निर्वाचित भएको छैन। निर्वाचनको क्रमले हामीले अघिल्लो बैठकमा निर्वाचन गर्ने एउटा प्रक्रियामा अगाडि गएका थियौँ, तर कोभिड आएको कारण त्यति बेला स्थगित भयो। त्यसपछि अहिले निर्वाचन छिटो आएको हुनाले हामीले स्थायी पोलिट ब्युरो र पदाधिकारी हामीले अहिले चयन गर्न हामीलाई समयले भ्याइएन। माओवादीको यो बैठक अर्थहीन मात्र होइन, यसले पार्टीभित्र प्रचण्ड कसरी निर्णय क्षमता गुमाउँदै गएका छन् भन्ने संकेत पनि गरेको छ। नेतृत्व नै विधि अनुरूप चल्न नसक्दा माओवादीको अबको बाटो कता सोच्नुपर्ने स्थिति बनेको छ। पहिलो संविधान सभामा 229 सीट सहित पहिलो शक्ति बनेको माओवादी दोस्रो निर्वाचनमा 83 सीटमा खुम्सियो। अबको निर्वाचनमा माओवादीको भविष्य के होला? आलोचक सहित समर्थनको ध्यान माओवादीको भविष्यतर्फ केन्द्रित छ। जनयुद्धदेखि शान्ति प्रक्रियाको अवस्थासम्म आइपुग्दा माओवादीमा भित्रिने तथा बाहिरिनेको क्रम जारी रह्यो। आज पनि माओवादीमा त्यो स्थिति यथावत छ। यसबीचमा माओवादी नेताहरूको पार्टी नै पार्टी बने, तर माओवादीको राष्ट्रिय राजनीतिमा प्रभाव निरन्तर कमजोर बन्दै गएको छ। समय परिवर्तन भएको छ। प्रचण्ड नाम सुन्नासाथ डराउने जनतासँग आज प्रचण्ड नै डराउनु पर्ने स्थिति छ। माओवादी समाप्तिको बाटोमा हिँडिरहेको आलोचकले नै बेला बेला सार्वजनिक कार्यक्रममा भन्ने गरेका छन्। पार्टी भित्रैका केही नेता पनि आफ्नो पार्टीको कुनै भिजन तथा लक्ष्य नभएको देख्दा अस्तित्वको खोजीमा छन्। कुनै नयाँ एजेन्डा तथा भिजन नहुँदा माओवादीलाई जनतासँग कसरी फेस गर्ने त्यो पनि उत्तिकै सकस छ। अबको चुनावमा प्रचण्डले नेतृत्व गरिरहेको माओवादीको पोजिसन कस्तो रहला? आलोचक सहित माओवादी समर्थक यसकै पर्खाइमा छन्। सर्वोच्चका निलम्बित प्रधान न्यायाधीश सोलेन्द्र शमशेर राणा फुर्सदिला छन्, कारण उनीमाथि महाअभियोगको प्रस्ताव दर्ता भएको छ र उनी निलम्बनमा छन्। महाअभियोगको लागि चाहिने संख्या कसरी पुग्छ? संसदमा पुगेको उनको मुद्दा के होला? उनको समय अवधि अझै चान्सुन 10 महिना देखिन्छ। महाअभियोग पारित नभएमा वा संविधानत संसदको 2/3 नपुगेमा फेरि उनी सर्वोच्च फर्किनेछन्। यो बीचमा राणालाई मात्रै नभएर 5 जना न्यायाधीशहरूलाई नै हटाउनु पर्ने एमाले यो मुद्दामा आफ्नो पोजिसन बनाएको छैन, तर उसले संसद अवरोध कायमै राखे पनि राणा विरुद्धको छानबिन समितिमा भने आफ्ना सांसद पठाएको छ। राणा विरुद्धको छानबिन कसरी अगाडि बढ्ला र उनी माथिको महाअभियोगको प्रस्ताव के होला? चासो त हुने नै भयो।
अहिले सर्वोच्च अदालत कानून प्रधान न्यायाधीशको जिम्मामा छ। गत फागुन 1 गते सत्ता गठबन्धनले महाअभियोग प्रस्ताव संसदमा दर्ता गरेसँगै तत्कालीन प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा स्वतः निलम्बित अवस्थामा छन्। राणाको कार्यक्षमता र आचरण सम्बन्धी प्रश्न उठाएर महाअभियोग प्रस्ताव प्रतिनिधि सभामा दर्ता भएको थियो। प्रतिनिधि सभा नियमावली 2075 को नियम 162 बमोजिम उक्त अभियोग बारे छानबिन समिति समेत गठन भइसकेको छ। यही फागुन 22 गते आइतबार बसेको प्रतिनिधि सभा बैठकले प्रधान न्यायाधीश जबरा विरुद्ध परेको महाअभियोग सिफारिस समिति गठन गर्ने प्रस्ताव बहुमतले स्वीकृत गर्दै महाअभियोग सिफारिस समिति समेत गठन गरिसकेको छ। उक्त छानबिन समितिमा लगातार संसद अवरुद्ध गर्दै आइरहेको प्रमुख प्रतिपक्ष दल नेकपा एमालेका प्रतिनिधि समेत रहेका छन्। प्रतिनिधि सभा नियमावली 2075 को नियम 162 अनुसार समिति गठन गरिएको हो। समितिले काम सुरु गरेको 3 महिनाभित्र सिफारिस सहितको प्रतिवेदन दिनुपर्ने प्रावधान छ। समितिले महाअभियोग अघि बढाउने नबढाउने सिफारिस सहितको प्रतिवेदनले बुझाउनेछ। नेकपा एमालेका 4, कांग्रेस र माओवादी केन्द्रका 2, नेकपा एकीकृत समाजवादी, जनता समाजवादी पार्टी र लोकतान्त्रिक समाजवादी पार्टीका 1 गरी कुल 11 सदस्यीय समिति गठन भएको हो। नेपालको संविधानको धारा 101 को उपधारा 3 र 4 एवं प्रतिनिधि सभा नियमावली 2075 को नियम 162 बमोजिम निम्नलिखित मान्य सदस्यहरू रहनुहुने गरी 11 सदस्यीय महाअभियोग सिफारिस समिति गठन सम्बन्धी प्रस्ताव प्रस्तुत गर्दछु। 1. मान्य श्री एकपाल मिया। 2. मान्य श्री कल्याणी कुमारी खड्का। 3. मान्य श्री कृष्णभक्त पोखरेल। 4. मान्य श्री प्रमोद शाह। 5. मान्य श्री मीनबहादुर विश्वकर्मा। 6. मान्य श्री योगेश गुरुङ यशोदा गुरुङ सुवेदी। 7. मान्य श्री रामबहादुर विष्ट। 8. माननीय श्री रेखा शर्मा। 9. मान्य श्री लालबाबु पण्डित। 10. मान्य श्री विष्णु प्रसाद पौडेल। 11. मान्य डाक्टर शिवमाया तुम्बा आम्फे। समितिले सदस्यहरू मध्येबाट सभापति चयन गर्न भने बाँकी नै छ। संविधानको धारा 101 को उपधारा 3 र 4 अनुसार गठन भएको समितिले महाअभियोगको प्रस्ताव दर्ता गरिएको सम्बन्धित व्यक्तिमाथि महाअभियोगको प्रस्ताव पेश गर्ने आधार र कारण छ कि छैन भनी विस्तृत रूपमा हेर्नेछ। व्यवहारिक रूपमा हेर्दा प्रधान न्यायाधीश जबरा विरुद्धको महाअभियोगको छानबिनका लागि सिफारिस समिति गठन भएको सन्देश गए पनि यथार्थमा प्रतिनिधि सभाले महाअभियोगको प्रस्तावमाथि छानबिन गर्न स्थायी प्रकृतिको समिति गठन गरेको हो। समितिले अब सुरुवातमै सभामुख समक्ष पेश भएको जबरा विरुद्धको महाअभियोगको प्रस्तावमाथि अध्ययन अघि बढाउनेछ। त्यसका लागि केही प्रक्रिया भने पूरा गर्नुपर्नेछ। प्रतिनिधि सभा नियमावली 2075 को नियम 162 अनुसार समितिको प्रस्ताव गरिएको हो। कुनै प्रस्ताव विशेष भन्दा पनि स्थायी प्रकृतिको समितिले प्रतिनिधि सभामा पेश हुने महाअभियोगको प्रस्तावमाथि अध्ययन गरेर प्रतिवेदन बुझाउनेछ। जबरा विरुद्धको महाअभियोगको प्रस्ताव भने प्रतिनिधि सभामा पेश नै भएको छैन। नियमावलीमा भएको व्यवस्था अनुसार कुनै पनि दिन सभामुखले प्रस्ताव पेश गर्ने र प्रतिनिधि सभामा त्यसबारे छलफल हुनेछ। सिफारिस समितिले नेपालको संविधान 2072 महाअभियोग कार्यविधि नियमित गर्ने ऐन 2059 र प्रतिनिधि सभा नियमावली 2075 मा भएका व्यवस्था अनुसार काम गर्नेछ। समितिका सदस्यले शपथ लिएपछि आफूहरू मध्येबाट सभापति चयन गर्नेछन्। त्यसपछि पनि समितिले तत्काल जबरामाथि छानबिन अघि बढाउन भने सक्दैन, किनकि पहिले त सभामुख समक्ष पेश भएको प्रस्ताव प्रतिनिधि सभामा पेश भएर छलफल हुनुपर्छ। अनि प्रतिनिधि सभाले प्रस्ताव समितिमा पठाएपछि मात्र समितिले काम सुरु गर्नेछ। महाअभियोग कार्यविधि अनुसार संवैधानिक पदाधिकारीमाथि 3 वटा शर्त पूरा भएमा महाअभियोगको कारबाही अघि बढाउने प्रावधान छ। कार्यक्षमताको अभाव, खराब आचरण वा इमानदारी पूर्वक पदीय कर्तव्य पालना नगरेको भए महाअभियोगको प्रक्रिया अघि बढ्ने ऐनमा उल्लेख छ। जबराको हकमा भने कार्यक्षमताको अभाव बाहेक सबै आरोप आकर्षित हुने खालको छ। कार्यक्षमताको अभाव हुन शारीरिक वा मानसिक क्षमताको अभाव पुष्टि हुनुपर्छ। चिकित्सकीय रूपमा पुष्टि हुनुपर्ने यो आरोप जबरामाथि नभएको पाइन्छ। जबरामाथि महाअभियोग प्रस्तावको विवरण हेर्दा 3 मध्ये 2 आरोपहरू छन्। खराब आचरण र इमानदारी पूर्वक पदीय कर्तव्य पालना नगरेको। जबरामाथि महाअभियोगको
प्रस्तावमा यी दुवै आरोपसँग सम्बन्धित विवरणहरू छन्। समितिले काम सुरु गरेपछि एक साताभित्रै जबरालाई सफाईका लागि मौका दिनुपर्ने प्रावधान छ। समितिले कारबाही प्रारम्भ भएपछि आरोपित पदाधिकारीलाई 7 दिनभित्र लागेको आरोपको सफाई पेश गर्ने उचित मौका दिई आवश्यक अनुसन्धान गर्नुपर्ने व्यवस्था छ। त्यसका लागि कम्तीमा पनि एक पटक जबरा बयानका लागि समिति समक्ष उपस्थित हुनुपर्ने हुन्छ, तर ऐनले आवश्यक परे एक पटक भन्दा बढी पनि सोधपुछ गर्न सक्ने सुविधा दिएको छ। समितिले आफ्नो कारबाही सुरु गरेको 3 महिना भित्र सिफारिस समितिको प्रतिवेदन प्रतिनिधि सभामा पेश गर्नुपर्नेछ। समितिको कारबाही अहिले नै सुरु नभएकाले 3 महिने अवधि कहिलेदेखि सुरु हुनेछ भन्ने टुङ्गो भने अझै लागेको छैन। नियमावलीमा भएको व्यवस्था अनुसार समितिले जबराले पेश गरेको सफाई चित्त बुझ्दो नभएमा वा समितिमा नै उपस्थित नभएमा आफ्नो सिफारिस सहितको प्रतिवेदन बुझाउनेछ। समितिमा सकेसम्म सर्वसम्मत र नभए बहुमतबाट निर्णय हुनुपर्ने प्रावधान छ। समितिले पेश गरेको प्रतिवेदनमाथि प्रतिनिधि सभामा छलफल भए फेरि महाअभियोगको प्रस्ताव समितिमा फर्कन पनि सक्छ। कुनै सदस्यले प्रतिवेदनमा संशोधन पेश गर्न र कुनै विशेष विषयमा फेरि छानबिन गर्न प्रतिवेदन समितिमा फिर्ता पठाउने प्रस्ताव गर्न सक्छन् अनि प्रतिवेदन फेरि प्रतिनिधि सभामा पेश हुन्छ। महाअभियोगको प्रस्तावमाथि अध्ययन भएपछि सिफारिस समितिले प्रस्ताव पेश हुँदा उल्लेख भएका कारण र आधारहरूमाथि कारण खुलाई आरोप पत्र तयार गर्नुपर्ने संवैधानिक व्यवस्था छ। त्यही आरोप पत्रमाथि जबराले स्पष्टीकरण सहित सफाईको मौका पाउनेछन्। एक भन्दा बढी आरोप भएमा भने सबै आरोपको विवरण उल्लेख गर्नुपर्ने हुन्छ। महाअभियोगको प्रस्तावमा आरोपहरू भ्रष्टाचारसँग सम्बन्धित छन्। महाअभियोग सिफारिस समितिको प्रतिवेदनलाई संसदमा पेश गर्नुपर्ने संवैधानिक व्यवस्था छ। त्यो प्रस्ताव तत्काल बहाल रहेको 2/3 बहुमतका आधारमा टुङ्गो लगाइनेछ। महाअभियोगको प्रस्ताव पारित भएमा जबरा पद मुक्त हुनेछन्। यद्यपि उनले पदमा रहँदा कुनै कसुर गरेको भए संघीय कानून बमोजिम कारबाहीको प्रक्रिया समेत सुरु हुनेछ। पद मुक्त हुने पदाधिकारीले पदबाट पाउने कुनै सुविधा लिन पाउने छैनन् भने भविष्यमा सार्वजनिक पदका लागि पनि अयोग्य ठहरिनेछन्। युक्रेन रसिया युद्ध जारी छ। त्यसको प्रभाव बारे हामीले यसअघि पनि रिपोर्ट देखाइसकेका छौं। विश्व अर्थतन्त्रदेखि राजनीतिक शक्ति सन्तुलनमा समेत यसको प्रभाव सुरु भइसकेको छ। राजधानी कब्जा गर्न हिँडेको रुसी सेनाको निरन्तरको आक्रमणबाट थिलथिलो भएको छ। दुई पक्षको भिडन्तमा परि सैनिक तथा गैर सैनिकहरूको ठूलो संख्यामा हताहती भएको छ। यो बीचमा हामीले रुसी तथा युक्रेनी सैन्य बलको स्थितिलाई हेर्ने प्रयास गरेका छौं। रुस र युक्रेन बीच युद्ध जारी छ। गत फागुन 12बाट युक्रेनमाथि रुसको हमला सुरु भएको हो। युद्ध सुरु भएको 13औं दिनमा आइपुग्दा पनि अवस्था उस्तै छ। यस बीचमा वार्ताका लागि 3 पटकसम्म प्रयास पनि भयो, तर ती वार्ता खासै सार्थक बन्न सकेनन्। वार्ता कुनै निष्कर्षमा पुग्नै सकेनन्। रुसी सैनिकले युक्रेनको राजधानी कीव घेराउ गरेको छ। कीवका धेरै ठाउँमा बम विस्फोट भएका छन् भने जनजीवन कष्टकर बनेको छ। रुसको बमबारीबाट त्यहाँका धेरै घर ध्वस्त भएका छन्। रुसी सेनाले युक्रेनको उत्तर पूर्वी सुमी र कोनोटोभ शहरहरू घेरेको छ। गत शुक्रबार मात्रै रुसी सैनिकहरूले युक्रेनको जापोरिजिया परमाणु ऊर्जा केन्द्र कब्जामा लिए। रुसले प्रहार गरेको एउटा बम विस्फोट हुँदा युरोपकै सबैभन्दा ठूलो उक्त परमाणु ऊर्जा केन्द्रमा आगलागी नै हुन पुग्यो। दुई देश बीचको चर्किदो युद्धले दिन प्रतिदिन थप विकराल अवस्था सृजना हुँदै गएको छ। रुसको आक्रमणबाट अलिकति पनि विचलित नभई युक्रेनी नागरिक हतियार सहित युद्ध मैदानमा उत्रिएका छन्। युक्रेनी जनतासँगै राष्ट्रपति भ्लोदिमिर जेलेन्स्की पनि स्वयं युद्ध मैदानमा हुमिएका छन्। केही दिन अगाडि मात्रै युक्रेनी राष्ट्रपति भ्लोदिमिर जेलेन्स्कीले आफ्नो रक्षामा आक्रमण गर्न आह्वान गर्दै भावनात्मक भिडियो सन्देश जारी गरेका थिए। उनले यसका लागि
जनतालाई तयार रहन आग्रह पनि गरेका थिए। रुससँग युद्ध लडिरहेका युक्रेनका राष्ट्रपति भ्लोदिमिर जेलेन्स्कीले रुस विरुद्धको युद्धमा पछि नहट्ने अडान लिएका छन्। सैन्य हतियारमा को शक्तिशाली, युक्रेन कि रुस सैनिक 9 लाख, लडाकु गाडी 15,857, लडाकु विमान 1,391, रिजर्भ सैनिक 20 लाख, हेलिकप्टर 948, पनडुब्बी 49, युक्रेन सैनिक 1,96,000, लडाकु गाडी 3,309, लडाकु विमान 132, रिजर्भ सैनिक 9 लाख, हेलिकप्टर 55, पनडुब्बी 0। शक्ति स्रोत र सामर्थ्यका दृष्टिले रुस युक्रेन भन्दा निकै शक्तिशाली देश हो। एसएस मिलिटरी ब्यालेन्स 2022 को तथ्याङ्कमा युक्रेनसँग 1,96,000 सैनिक छन् भने रुससँग 9 लाख सैनिक छन्। यसरी सरसर्ती हेर्दा रुससँग युक्रेनसँग भन्दा 7 गुणा बढी सैनिक छन्। अर्कोतर्फ रुससँग 20 लाख सैनिक तालिम लिएकाहरू तयारी अवस्थामा राखिएका छन्। युक्रेनसँग 9 लाख त्यस्ता तालिम प्राप्तहरू छन्। रुससँग लडाकु गाडी युक्रेनको भन्दा 5 गुणा बढी छन्। लडाकु विमान र हेलिकप्टर पनि युक्रेनको तुलनामा रुससँग ठूलो संख्यामा रहेका छन्। युक्रेनसँग 132 लडाकु विमान छन् भने 1391 लडाकु विमान रहेका छन्। एसएस मिलिटरी ब्यालेन्स 2022 का अनुसार युक्रेनले भन्दा रुसले 10 गुणा बढी सैन्य खर्च गरेको तथ्याङ्क छ। सैन्य शक्तिका दृष्टिले रुस विश्वको दोस्रो स्थानमा पर्छ, युक्रेन 22औं स्थानमा पर्छ। दुई देश बीचको विवाद थप चर्किँदै गएपछि विभिन्न मुलुकबाट युक्रेनमाथि सैन्य सहयोग पनि प्राप्त भइरहेको छ। युक्रेन र वरपर रुसी सेनाको संख्या 1 लाखदेखि 1,90,000 को बीचमा हुन सक्ने अनुमान गरिएको छ। केही दिन अगाडि अमेरिकाले रुसले युक्रेन र वरपर 1,69,000 देखि 1,90,000 सैनिक तैनात गरेको बताइएको थियो। अर्कातर्फ युक्रेनका रक्षा मन्त्रीले यो संख्या 1,49,000 भनेका थिए। रुसले यी सबै विषयमा स्पष्ट रूपमा केही बताएको छैन। युक्रेनलाई नेटोको साथ। युक्रेनको सेना रुसको तुलनामा निकै सानो छ, तर उसले नर्थ एटलान्टिक सैन्य संगठन नेटोबाट सहयोग पाइरहेको छ। अमेरिकाले युक्रेन भित्रै त कुनै सेना पठाएको छैन, तर नजिकै पोल्यान्ड र रोमानियामा नेटो सेनालाई बलियो बनाउन थप 3,000 सेना पठाएको छ र अन्य 8,500 सेनालाई अलर्टमा राखेको छ। साथै अमेरिकाले जेभलिन एन्टी ट्याङ्क मिसाइल र स्टिंगर एन्टी एयरक्राफ्ट मिसाइल सहित $20 करोड बराबरको हतियार पनि पठाएको छ। यसैगरी बेलायतले पनि युक्रेनलाई छोटो दूरीका 2,000 वटा ट्याङ्क प्रतिरोधी मिसाइल पठाएको छ। 350 भन्दा बढी सेना पोल्यान्डमा पठाएको छ र इस्टोनियामा थप 900 सेना पठाएर आफ्नो सैन्य क्षमता दोब्बर बनाएको छ। साथै उसले आक्रमणको अवस्थामा युक्रेनमा हुने मानवीय संकटमा सहयोग गर्न सकोस् भनेर आफ्ना 1,000 सैनिकलाई अलर्टमा राखेको छ। एमसीसी पास नगरेको भए हामीलाई सिधाइदिन्थे, आज नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले भने। केन्द्रीय समितिमा उनले एमसीसी पास गर्नुका कारण खुलाउँदै यसको बाध्यता र गर्नुपरेका कारण नेता कार्यकर्तालाई सम्झाउने कोसिस गर्दै थिए। यस्तै बाध्यता रहेको स्वीकारोक्ति अर्का सत्ता गठबन्धनका माओवादी केन्द्रका अध्यक्षले केही दिन अगाडि गरेका थिए। एमसीसी गर्नुपर्ने बाध्यता नगरे हुने ठूलै दुर्घटना बारे भने दुवै नेताहरू खास बताएनन्। नेता कार्यकर्ता थुमथुम्याउन मात्रै हो कि साँच्चै यस्ता बाध्यताहरू अरू केही हुन्? जनतालाई जानकारी गराउनु आवश्यक हुन्छ। राष्ट्र र यसको सार्वभौमिकतामा खतरा हुने स्थिति भनेर कार्यकर्ता फकाउने मेसो मात्रै नगरून् नेताहरूले। हस्त न्यूज एट टुडे आजलाई यति नै। हामी सबै बिदा हुन्छौं। नमस्ते।